हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी केही एडजस्टमेन्टका कुराहरू डिस्कस गर्दैछौँ। एडजस्टमेन्ट यो च्याप्टरको मेन इसेन्स नै हो। एडजस्टमेन्ट मिल्यो भने हिसाब बिग्रिने चान्सै छैन। त्यही भएर आउनुहोस् आज एउटा अर्को एडजस्टमेन्टको बारेमा डिस्कस गरौँ, द्याट इज डेप्रिसिएसन। डेप्रिसिएसन के हो, कसरी चार्ज गरिन्छ, कुन कुन तरिकाले चार्ज गरिन्छ, कुन कुन मेथड हुन्छ भन्ने कुरा हामी एकाउन्टिङ फर फिक्स एसेटमा डिटेलमा हेर्छौँ। त्यो च्याप्टरबाट मैले पर्टिकुलर दुईटा कुरा चाहिँ यो एडजस्टमेन्टको लागि भनेर लिएर आएको छु। द्याट इज हामीले त्यो च्याप्टरमा अथवा एकाउन्टिङ फर फिक्स एसेटमा के पढेको छ भने सर डेप्रिसिएसन चार्ज गर्ने दुईटा तरिका हुन्छ। डेप्रिसिएसन खर्च हो र डेप्रिसिएसनलाई चार्ज गर्ने दुईटा तरिका हुन्छ। द्याट इज एउटा चाहिँ सिधै चार्ज टु फिक्स एसेट, चार्ज टु फिक्स एसेट। एउटा तरिका भनेको सर फिक्स एसेटको भ्यालु घटाइदिइहाल्नु। डेप्रिसिएसन जति भएको छ फिक्स एसेटको भ्यालु घटाइदिइहाल्नु भनेको फर इक्जाम्पल यदि डेप्रिसिएसन अफ बिल्डिङ इज 10,000 भन्यो अनि भ्यालु अफ बिल्डिङ हाम्रो ब्यालेन्स सिटमा भ्यालु अफ बिल्डिङ हाम्रो ब्यालेन्स सिटमा कति दिएको छ, सपोज 1 लाख रुपियाँ दिएको छ भने हामीले के जर्नल एन्ट्री पास गर्छ, सर डेप्रिसिएसन भनेको खर्च हो, यसले एसेटको भ्यालुलाई घटाइदिन्छ भनेपछि हामी के गरौँ, डेप्रिसिएसन एकाउन्ट डेबिट टु बिल्डिङ एकाउन्ट। सो हामीले एउटा तरिका चाहिँ यसरी पढ्यो जहाँ हामी के गर्थ्यौँ, सिधै एसेटको भ्यालुमा नै चार्ज गर्थ्यौँ। 10,000 रुपियाँ यहाँ डेप्रिसिएसन खर्च भनेर आयो, बिल्डिङ भनेर 10,000 रुपियाँ आयो भनेपछि हामी के गर्थ्यौँ, यसले गर्दा के हुन्छ, अब मेरो ब्यालेन्स सिटमा बिल्डिङ भनेर कति देखिन्थ्यो, बिल्डिङ भनेर मेरो कति देखिन्छ भने 90,000 भनेर देखिन्छ। किन सर, किनभने 1 लाखको भ्यालु थियो, 1 लाखमा 10,000 रुपियाँ हामीले चार्ज गरेर डेप्रिसिएसन भनेर भनेपछि हाम्रो भ्यालु बच्यो अब 90,000 रुपियाँ। एउटा तरिका चाहिँ यो। यसमा हामी के भन्छौँ, चार्ज टु फिक्स एसेट। सर फिक्स एसेटको भ्यालुमा सिधै हमला गरिदिने डेप्रिसिएसनको एमाउन्टले, एउटा तरिका चाहिँ यो। अर्को तरिका के, सर फिक्स एसेटलाई छुँदै नछौँ। अर्को तरिका के, सर फिक्स एसेटलाई कस्टमै देखाऊँ। फिक्स एसेटलाई कतै पनि हामी डेप्रिसिएसनको एमाउन्टले गएर चार्ज नगरौँ, त्यसको एमाउन्ट चाहिँ कहाँ लिएर जाऊँ, एक्युमुलेटेड डेप्रिसिएसन अथवा प्रोभिजन फर डेप्रिसिएसन भन्ने एकाउन्टमा ट्रान्सफर गरौँ भनेर हामीले अर्को तरिकाले पढ्यौँ। सो हामीले सेकेन्ड वे चाहिँ के पढ्यो भने त हामीले सेकेन्ड वे चाहिँ सर सेकेन्ड वेमा चाहिँ के गर्यो, नट टु चार्ज टु फिक्स एसेट। सर फिक्स एसेटमा हामी चार्ज गर्ने होइन, हामी के गरौँ, एक्युमुलेटेड डेप्रिसिएसन भन्ने छुट्टै एकाउन्टमा लगेर चार्ज गरौँ भनेको सेम यही क्वेसन। डेप्रिसिएसन अफ बिल्डिङ इज 10,000 अनि भ्यालु अफ बिल्डिङ ब्यालेन्स सिटमा मेरो 1 लाख रुपियाँ देखेको छ भने यो 10,000 को डेप्रिसिएसनलाई मैले कसरी रेकर्ड गर्छु, सर डेप्रिसिएसन एकाउन्ट डेबिट त हुनै पर्यो, हाम्रो खर्च त भइ नै हाल्यो, 10,000 रुपियाँले हाम्रो बिल्डिङको भ्यालु त घटि नै हाल्यो। तर यहाँ चाहिँ टु बिल्डिङको साथ हामी के लेख्छ, टु एक्युमुलेटेड डेप्रिसिएसन। सो हामी के लेख्थ्यौँ, टु एक्युमुलेटेड डेप्रिसिएसन भनेर लेख्थ्यौँ। एक्युमुलेटेड डेप्रिसिएसन भनेर लेख्न पनि सकिन्छ, प्रोभिजन फर डेप्रिसिएसन भनेर लेख्न पनि सकिन्छ। वाट एभर द केस मे बी, तपाईँले जसरी लेख्नु भएको छ त्यही लेख्दा भयो, टु एक्युमुलेटेड डेप्रिसिएसन अथवा प्रोभिजन फर डेप्रिसिएसन। अब मेन कुरा चाहिँ ब्यालेन्स सिटमा कसरी देखिन्छ त सर, ब्यालेन्स सिटमा कसरी देखिन्छ भने त सर ब्यालेन्स सिटमा हाम्रो बिल्डिङ के गर्छ, हामी 1 लाखकै देखाउँछ। 1 लाखमा माइनस एक्युमुलेटेड डेप्रिसिएसन भनेर के गर्थ्यो, हामी 10,000 गरेर हामी के गर्थ्यौँ, यता 90,000 भनेर लेख्छ भनेको के सर बिल्डिङ 1 लाखमै देखाएको, त्यसमा एक्युमुलेटेड डेप्रिसिएसन चाहिँ 10,000 भनेर हामीले घटाएर देखाइदिएको। सो यो तरिका थियो। त्यही भएर डेप्रिसिएसन चार्ज गर्ने चाहिँ दुईटा तरिका छ क्या। एउटा चाहिँ एसेटकै भ्यालुमा सिधै चार्ज गरिदिने डेप्रिसिएसन टु फिक्स एसेट गरेर, अर्को चाहिँ सर फिक्स एसेटमा लिएर नजाने हामीले के गर्ने, एउटा छुट्टै एकाउन्टमा ट्रान्सफर गर्ने डेप्रिसिएसनलाई, द्याट इज एक्युमुलेटेड डेप्रिसिएसन भनेर हामीले कन्सेप्ट पढाएको थियो एकाउन्टिङ फर फिक्स एसेटमा। यही कन्सेप्टको आधारमा अब हामीले फाइनल एकाउन्टमा एडजस्टमेन्ट गर्नुपर्छ क्या। अब तपाईँले बुझिसक्नु भयो सर फाइनल एकाउन्टमा एडजस्टमेन्ट गर्दाखेरि हामीले जर्नल एन्ट्री पास गर्नु पर्यो। जर्नल एन्ट्री कुन चाहिँ पास गर्ने त, डेप्रिसिएसन टु फिक्स एसेट कि डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन, यो चाहिँ हामीले ट्रायल ब्यालेन्स हेरेर थाहा पाउनुपर्छ। आउनु पहिला सुरु हामी के गरौँ, यसको नोट हामीले जुन प्रिपेयर गरेको छ त्यो नोट एकचोटि डिस्कस गरौँ। ल हेर्नु त, हामी एडजस्टमेन्ट फर डेप्रिसिएसन पढ्दैछौँ। ल हेर्नु, अब सर डेप्रिसिएसनलाई फिक्स एसेटमा लिएर जाने कि डेप्रिसिएसनलाई एक्युमुलेटेड डेप्रिसिएसनमा लाने कसरी थाहा हुन्छ, सर एकदमै इजी छ, सजिलो छ सर।
ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन देखाएको छ भने पक्कै पनि एक्युमुलेटेड डेप्रिसिएसनमा लिएर गयो होला। होइन ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसनको कतै पनि नामो निशानै छैन भने के गरेर होला, सिधै फिक्स एसेटमा चार्ज गरेर होला। त्यही भएर त केस 1 मा के भएको छ, केस 1 मा सर केस 1 मा when accumulated depreciation or provision for depreciation is not given, हेर्नु त दिएकै छैन सर, दिएकै छैन भनेपछि हामीले के बुझ्नु पर्यो सर, सिधै फिक्स एसेटमा चार्ज गरेर होला। हेर्नु त इफ डेप्रिसिएसन इज गिभन इन एडजस्टमेन्टमा दियो भने दुईतिर जान्छ, हामीले जर्नल एन्ट्री पास गर्नु पर्यो। के पास गर्ने, डेप्रिसिएसन टु फिक्स एसेट। हेर्नु ल यो डेप्रिसिएसन भन्ने कुरा त एकदमै बेसिक एडजस्टमेन्ट भयो सर। त्यही पनि मैले किन यसरी एडजस्टमेन्टको भिडियो बनाइरहेको छु भने यसमा कुन जर्नल एन्ट्री पास गर्ने भन्ने कुरामा चाहिँ झुकिनु हुँदैन। डेप्रिसिएसन टु फिक्स एसेट गरे पनि हुन्छ, डेप्रिसिएसन टु फिक्स एसेट कुन बेला गर्ने अनि डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन कुन बेला गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो क्या। त्यही भएर ब्यालेन्स सिटमा ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन भनेर कतै आएको छ भने देखियो भने के गर्ने, हामी सिधै डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन गर्ने। ट्रायल ब्यालेन्समा कतै एक्युमुलेटेड डेप्रिसिएसनको नाम निशानै छैन भने फिक्स एसेटबाट घटाइदिने। सो हाम्रो जर्नल के भयो, डेप्रिसिएसन टु फिक्स एसेट। अब एडजस्टमेन्टमा आएको छ भने डेप्रिसिएसन जाने भयो ट्रायल यो पिएनएलमा, डेप्रिसिएसन जाने भयो हाम्रो पिएनएलमा खर्च भनेर घट्ने भयो, अनि फिक्स एसेटको भ्यालु घट्ने भयो। हेर्नु त डेप्रिसिएसन गयो पिएनएलमा डेबिट साइडमा खर्च भनेर, अनि त्यति नै एमाउन्टले फिक्स एसेट पनि घट्यो। यदि हामीले ट्रायल ब्यालेन्समा मात्रै डेप्रिसिएसन दिएको छ सर, एडजस्टमेन्टमा केही डेप्रिसिएसन दिएकै छैन भने के भयो, केही टेन्सनै छैन सर, एकतिर जान्छ डेप्रिसिएसन खर्च हो भनेपछि खर्चमा पिएनएलमा लगेर चार्ज गरिदिनु। हेर्नु इफ डेप्रिसिएसन एमाउन्ट इज गिभन इन ट्रायल ब्यालेन्स ओन्ली, सर ट्रायल ब्यालेन्समा मात्रै दिएको छ भने इट विल बी चार्ज टु डेबिट अफ पिएनएल एकाउन्ट, पिएनएल एकाउन्टमा चार्ज गरिदिने, अरू केही फर्दर ट्रिटमेन्ट गर्नै पर्न। आउनुहोस् यसको एक दुईवटा इलिस्ट्रेसन हेरौँ, त्यसपछि फेरि अनि फर्दर एक्युमुलेटेड डेप्रिसिएसनको केस हेरौँला। आउनु त एक दुईवटा क्वेसनहरू यसको गरिहालौँ, एकदमै इजी छ सर। यो एडजस्टमेन्ट सबै कुरा जानिसकेपछि हामीले मजाले फाइनल एकाउन्ट क्वेसनहरू गर्न सकिन्छ। ल आउनुहोस् डेप्रिसिएसनको दुईटा इलिस्ट्रेसन हेरौँ। ल यो इलिस्ट्रेसनमा हेर्दा के भनेको छ सर, रंगीन पेनले लेखौँ सर, रातो। ओके, फलोइङ इज द ट्रायल ब्यालेन्स अफ लोन विथ विशाल प्राइभेट लिमिटेड फर द पिरियड इन्डेड 31/12/2077। ठिक छ, फिक्स एसेट दिएको छ 1 लाख रुपियाँ, डेप्रिसिएसन दिएको छ 5,000 रुपियाँ। एडजस्टमेन्टमा केही भनेको छैन सर। अब के गर्ने, एउटै सूत्र सर, ट्रायल ब्यालेन्समा मात्रै दिएको इन्फर्मेसन एकतिर जान्छ, कि इन्कम स्टेटमेन्टमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ। भनेपछि के भयो हेर्नु त, हाम्रो फिक्स एसेट गयो ब्यालेन्स सिटमा, एसेट हो। सो हाम्रो ब्यालेन्स सिटमा गयो फिक्स एसेट। फिक्स एसेट भनेर कति गयो सर, 1 लाख। किन 5,000 नघटाएको सर, ट्रायल ब्यालेन्समा आछ भने चाहिँ पक्कै एडजस्ट भइसक्यो पहिल्यै। त्यसरी नै डेप्रिसिएसन कहाँ गयो, डेप्रिसिएसन गयो हाम्रो पिएनएलमा, डेप्रिसिएसन भनेर गयो, कति छ डेप्रिसिएसन 5,000। सो 5,000 त हाम्रो कहाँ गयो, डेप्रिसिएसन भनेर पिएनएलमा गयो। अब आउनुहोस् इक्जाम्पल 2 हेरौँ। इक्जाम्पल 2 मा के भएको छ, फलोइङ इज द ट्रायल ब्यालेन्स दिएको छ हामीलाई, ट्रायल ब्यालेन्समा फिक्स एसेट मात्रै भनेर भनेको छ 1 लाख रुपियाँको, अनि तलपट्टि एडजस्टमेन्टमा दियो। हेर्नु है एडजस्टमेन्टमा के भन्यो, चार्ज डेप्रिसिएसन एट द रेट अफ 10% पर एनम अन फिक्स एसेट। सो डेप्रिसिएसन चार्ज गर्नु रे, एडजस्टमेन्टमा आछ भने चाहिँ जर्नल एन्ट्री पास गर्नु पर्यो। यसको जर्नल एन्ट्री के भयो सर, डेप्रिसिएसन एकाउन्ट डेबिट टु फिक्स एसेट। किन एक्युमुलेटेड नगरेको यहाँ, किनभने सर एक्युमुलेटेड भनेर कतै भनेकै छैन, कतै भनेकै छैन भने हामी के गर्छौँ, सिधै फिक्स एसेटमै चार्ज गरिन्छौँ। सो फिक्स एसेट कति, 10,000। अब यसको ट्रिटमेन्ट के हुन्छ हेर्नु त, हाम्रो 10,000 रुपियाँ डेप्रिसिएसनको खर्च जान्छ पिएनएलमा, यो गयो पिएनएलमा। सो हाम्रो पिएनएल कसो देखिन्छ, पिएनएलमा डेप्रिसिएसन भनेर 10,000 रुपियाँ गयो। अनि सिमिलरली हाम्रो ब्यालेन्स सिटमा फिक्स एसेट भनेर 1 लाख रुपियाँ त पहिल्यै थियो, त्यसमा हामीले 10,000 रुपियाँ के गर्यो, अब डेप्रिसिएसन गर्यो। यसरी देखाउनु पर्दैन है, सिधै हामी के गर्छ 90,000 भनेर देखाउँछ क्या, सिधै हामी के गर्छ फिक्स एसेट 90,000 भनेर देखाउँछ। यसरी माइनस गरेर देखाइरहनु पर्दैन, यो एक्युमुलेटेड डेप्रिसिएसनको केसमा देखाउने हो। त्यही भएर म यसमा डाइरेक्टली नै के गरिदिन्छु, फिक्स एसेटको भ्यालु मैले तपाईँहरूलाई बुझाउनलाई -10,000 गरेँ। सो डाइरेक्टली नै हामी के गरिन्छौँ 90,000 भनेर हामी यसरी रेकर्ड गर्छौँ। सर यो 90,000 कसरी आयो, 1 लाखमा 10,000 रुपियाँ डेप्रिसिएसन घटाएको। एकदमै इजी छ सर, डेप्रिसिएसनमा टेन्सन लिनुपर्ने कुरै छैन। त्यही पनि तपाईँहरूलाई यसो रिभिजन होस् भनेर हामीले यो कुराहरू डिस्कस गर्दैछौँ। आउनुहोस् अर्को केस हेरौँ, यदि ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन आयो भने के हुन्छ भनेर। ओके, सो नोटमा हेरौँ। सो हाम्रो केस 2 मा के भनेको छ सर, ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन अथवा प्रोभिजन भनेर आयो सर,
इज गिभन इन ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स दियो भने के गरे, अब जर्नल इन्ट्री बनाउने बेला ध्यान दिने सर। जर्नल इन्ट्री बनाउने बेला के गर्ने, डेप्रिसिएसन टु फिक्स एसेट होइन के, डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन भनेर चार्ज गर्ने होइन त, डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन। अब यो डेप्रिसिएसन कहाँ जान्छ, पिएनएल को डेबिटमा गयो सर, डेप्रिसिएसन त खर्च हो, पिएनएलमा चार्ज गर्नै पर्यो। अर्को एक्युमुलेटेड डेप्रिसिएसन कहाँ जान्छ, हाम्रो एक्युमुलेटेड डेप्रिसिएसन एकाउन्ट भनेर ब्यालेन्स सिट बन्छ, त्यही एकाउन्टमा चाहिँ जान्छ। फिक्स एसेट भनेर फिक्स एसेटमा चार्ज गर्दैन हामी, एक्युमुलेटेड डेप्रिसिएसन भन्ने बन्छ, त्यो एक्युमुलेटेड डेप्रिसिएसनमा जान्छ। अहिले हामी हेर्छौँ एडजस्टमेन्टमा आयो भने दुईतिर जानु पर्यो। सर ट्रायल ब्यालेन्स र डेप्रिसिएसन मात्रै भनेर दिएको छ, सर भेरी इजी, के गर्ने, डेप्रिसिएसन मात्रै दिएको छ भने खर्च भयो, पिएनएलमा चार्ज गरिदिने, इट विल बी चार्ज टु डेबिट अफ पिएनएल। ओके, नो फर्दर ट्रिटमेन्ट इज रिक्वायर्ड। ल आउनु यसको पनि दुईटा केस गरौँ अनि डेप्रिसिएसनलाई ऱ्याप अप गर्यौँ। सो हामी एक्युमुलेटेड डेप्रिसिएसनको अर्को केस गर्न गइरहेछ। एक्युमुलेटेड डेप्रिसिएसनमा हेर्नुहोस् त यो दुईटा केस। फर्स्ट केस इक्जाम्पल 1 है त सर, अब ग्रीन पेनले लेखौँ, वाइ नट, ल आउनुहोस् ग्रीन पेनले लेखौँ। फलोइङ इज द ट्रायल ब्यालेन्स अफ लर्न विथ विशाल प्राइभेट लिमिटेड, जहाँ हामीलाई के भएछ, फिक्स एसेटको भ्यालु दिएको छ 1 लाख, डेप्रिसिएसन दिएको छ 5000, एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ 10000। अब हेर्नु है, डेप्रिसिएसन 5000 दिएको छ, एक्युमुलेटेड डेप्रिसिएसन 10000 अनि फिक्स एसेट दिएको छ 1 लाख। ट्रायल ब्यालेन्स दिएको छ भने चाहिँ के कुरा बुझ्ने, सर एभ्रिथिङ इज एडजस्टेड, हामीले अब केही टेन्सन लिनु पर्दैन, जहाँ जहाँ जाने हो एकतिर जान्छ भन्ने। अब भनेपछि के गर्नु पर्यो भने त, मेरो पिएनएल कस्तो देखिन्छ, मेरो पिएनएल कस्तो देखिन्छ, पिएनएल देखिन्छ मेरो डेप्रिसिएसन भनेर कति आउँछ पिएनएलमा 5000 रुपियाँ। सिमिलरली मेरो ब्यालेन्स सिटमा कस्तो देखिन्छ, मेरो ब्यालेन्स सिटमा सर फिक्स एसेट देखिन्छ 1 लाखमा, माइनस एक्युमुलेटेड डेप्रिसिएसन भनेर मेरो कति देखिन्छ हेर्नु त, एक्युमुलेटेड डेप्रिसिएसन देखिन्छ 10000 रुपियाँ। सो मेरो फिक्स एसेटको भ्यालु चाहिँ नेट भ्यालु चाहिँ कति भयो, 90000 रुपिज। 90000 रुपिज चाहिँ मेरो नेट भ्यालु भयो। तर हाम्रो प्रेजेन्टेसन चाहिँ कसरी हुन्छ, फिक्स एसेट 1 लाख माइनस एक्युमुलेटेड डेप्रिसिएसन 10000। सर त्यो 5000 डेप्रिसिएसन केही गर्नु पर्दैन, कतै एडजस्ट गर्नु पर्दैन, नो, पिएनएलमा गयो सक्यो। अब एक्युमुलेटेड डेप्रिसिएसनतिर ट्रान्सफर हुँदैन, किनभने ट्रायल ब्यालेन्स आएको कुरा एकतिर जान्छ। ल आउनुहोस् इक्जाम्पल 2 हेरौँ। फिक्स एसेट दिएको छ हामीलाई 1 लाख, एक्युमुलेटेड डेप्रिसिएसन पहिलेदेखि दिएको छ 10000। अब चार्ज डेप्रिसिएसन एट द रेट 10% पर एनम अनि फिक्स एसेट भएछ। फिक्स एसेटमा 10% पर एनमले डेप्रिसिएसन चार्ज गर्ने रे भनेपछि आउनु एडजस्टमेन्ट दिएको छ भने चाहिँ जर्नल इन्ट्री गर्नु पर्यो। के हुने भयो जर्नल इन्ट्री, सर डेप्रिसिएसन एकाउन्ट डेबिट टु फिक्स एसेट लेखौँ, टु फिक्स एसेट लेखौँ, नो, जब ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन आउँछ हामी के लेख्छौँ, एक्युमुलेटेड डेप्रिसिएसन लेख्छौँ। त्यही भएर हामीले के लेख्नु पर्यो, एक्युमुलेटेड डेप्रिसिएसन एकाउन्ट भनेर लेख्नु पर्यो। 10000 10000। ल आउनुहोस् त अब यसको ट्रिटमेन्ट के हुन्छ हेर्नु त। अब हाम्रो पिएनएलमा कति जान्छ, पिएनएलमा त हाम्रो डेप्रिसिएसन भनेर यो 10000 गइहाल्यो, ठिक छ। हाम्रो ब्यालेन्स सिट कस्तो देखिन्छ हेर्नु त, हाम्रो ब्यालेन्स सिटमा फिक्स एसेट त हाम्रो 1 लाखकै छ हो, फिक्स एसेटको त भ्यालु चेन्ज हुँदैन, फिक्स एसेट 1 लाखकै छ, माइनस एक्युमुलेटेड डेप्रिसिएसन भनेर लेख्छ हामी, माइनस एक्युमुलेटेड डेप्रिसिएसन। सर 10000 को पहिलेदेखि एक्युमुलेटेड डेप्रिसिएसन थियो, क्रेडिट ब्यालेन्स हेर्नु त, 10000 को पहिलेदेखि एक्युमुलेटेड डेप्रिसिएसन थियो, 10000 को नयाँ थप्यो, यो तलको जर्नल इन्ट्रीले 10000 थप्यो भनेपछि एक्युमुलेटेड डेप्रिसिएसन कति भयो, अब 20000 भयो। सर एक्युमुलेटेड डेप्रिसिएसन भनेको डेप्रिसिएसनलाई जोड्दै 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 हरेक वर्षको डेप्रिसिएसन ल्याउँदै जोड्दै गरे मात्रै हो। सो हाम्रो डेप्रिसिएसन कति भयो, 20000 भनेपछि हाम्रो भ्यालु कति बच्यो, 80000 को बच्यो। सो विथ दिस हामीले डेप्रिसिएसनको केही केसेसहरू पनि गर्यौं। नट कम्प्लिकेटेड कुरा, के कुरा चाहिँ ध्यान दिने भने यदि ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने हतारमा डेप्रिसिएसन टु फिक्स एसेट लेखिनहाल्ने के, डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन हुन्छ। त्यही भएर डेप्रिसिएसनको एडजस्टमेन्टमा पनि विद्यार्थीहरूले एकदमै हतारमा एकदमै इजी एडजस्टमेन्ट छ, त्यही भएर विद्यार्थीहरूले एकदम हतारमा डेप्रिसिएसन टु फिक्स एसेट लेखिहाल्नुहुन्छ अनि त्यही गएर चिप्लिन्छ। त्यही भएर अलिकति के कुरा ध्यान दिने, ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डेप्रिसिएसन आछ कि आछैन भनेर हेर्ने, आछैन भने चाहिँ फिक्स एसेटै लेख्ने, डेप्रिसिएसन टु फिक्स एसेट, आछ भने डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन लेख्ने। विथ दिस डेप्रिसिएसनको एडजस्टमेन्ट यति नै हो। हामी नेक्स्ट भिडियोमा अर्को एउटा एडजस्टमेन्टका साथ डिस्कस गर्नेछौँ। टिल देन ह्याप्पी रिडिङ, स्टे सेफ एन्ड स्टे कनेक्टेड।